यहाँहरू उपस्थित हुनुभएको छ हाम्रो सङ्घ सर्वोत्तम समाजको एउटा समाज घर बनाउने अभियानको सिलसिलामा आज हामी मकालु गाउँपालिका आमराङमा जन्म भई रनमाया गुरुङको रूपमा एउटा सुपुत्र जन्म हुन्छ। उहाँको नाम श्री कृष्ण कुमार गुरुङ तथा बुहारी कृष्णमाया गुरुङज्यू, साथै नातिनी सन्जु गुरुङ र मन्जु गुरुङ अनि एउटा नाति रोशन गुरुङ, र उहाँ चाहिँ अहिले कर्मथलोलाई लिएर अहिले काठमाडौँमा हुनुहुन्न र उहाँहरू युकेमा हुनुहुन्छ। र युकेमै रहेर पनि उहाँहरू अहिले काठमाडौँमा भए सर नै उहाँहरूले डेवनबाट नै हामीलाई यो समाज घरको लागि आर्थिक समाज आर्थिक अभियानमा उहाँहरूले डेवनमा नै यो रकम बोलेर हामीलाई साथ सहयोग दिनुभएको छ। र उहाँहरूलाई फर्स्ट अफ अल मैले कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले उहाँ कृष्ण कुमार गुरुङज्यू र कृष्णमाया गुरुङज्यू साथै आमा रनमाया गुरुङज्यूलाई चाहिँ तपाईँ सबैले एउटा बिग क्ल्याप दिनुको लागि मैले हात जोड्न चाहन्छु। र उहाँले अहिले हामीलाई सम्भवतः लाइभबाट पनि हेर्दै हुनुहुन्छ, र कृष्ण कुमार गुरुङज्यू र कृष्णमाया गुरुङज्यूले दुईजनाले हामीलाई लाइभबाट वाच गर्दै हुनुहुन्छ। र आज हामी सर्वोत्तम समाजको सल्लाहकारज्यूहरू, अध्यक्ष व्यक्तित्वहरू, उपअध्यक्षज्यूहरू लगायत हाम्रो विशेष व्यक्तित्वहरूको उपस्थितिमा र हाम्रो जति पनि अन्य समाजको सल्लाहकारज्यूहरू र हामी आर्थिक समितिको टिम उपस्थित भएर यहाँ सुकेधारा स्थित उहाँको घरमा घरको आज चारौँ तलाको छतमा हामी विशेष किसिमको भोजन उहाँले घर गराएर हामी चाहिँ टन्न खाएर अहिले चाहिँ हामी एक हिसाबले भन्यो भने हामी टिल्ल भएर एकदमै विशेष किसिमले यो कार्यक्रम गर्न गइरहेको छौँ। र यो कार्यक्रम गर्न पाउँदा एकदमै हामी सर्वोत्तम समाजको आर्थिक समिति एकदम खुसी र गौरवान्वित चाहन्छौँ। र यसै सिलसिलामा उहाँले हामीलाई पहिला पनि हामीले एनाउन्स गरिसकेको छौँ उहाँको रकम 555,555 रुपियाँ डे वानमै उहाँले बोलिसक्नु भएको थियो, र त्यो बोलेको रकम चाहिँ आज उहाँले पुरा गर्दै हुनुहुन्छ। र यो पैसा ल्याउनलाई अथवा कोअर्डिनेट गरिदिनुको लागि हाम्रो विदेश विभाग सह संयोजक श्री धर्मराज गुरुङ मामाले गरिदिनु भएको रहेछ। उहाँको थ्रु यो पैसा आइपुगेको छ, र उहाँको थ्रु पैसा आए पछाडि उहाँले चाहिँ आज श्री कृष्ण कुमार गुरुङज्यूको आफ्नो बहिनी कान्छी बहिनी यहाँ घरमा हुनुहुन्छ, र उहाँको हातमा हस्तान्तरण गरिसक्नु भएको रहेछ। र उहाँ कान्छी बहिनीले चाहिँ आज हामीलाई समन्वय गरेर आज हामी घरमा आएका छौँ, र उहाँ कान्छी बहिनी भएकोबाट हामी त्यो पैसाहरू लिन्छौँ। र नानीमाया गुरुङको हातबाट हामी त्यो रकम लिन्छौँ। र अर्को उहाँले हाम्रो समाज घर अभियानको सिलसिलामा हामी घरदैलो कार्यक्रममा थियौँ, र लगातार हामी घरदैलो कार्यक्रममा दौडिँदै गर्दा उहाँले अप टु डेट भिडियोहरूमा बसेर हेर्नुभयो, र उहाँले हेर्दै जाँदाखेरि उहाँलाई एक किसिमको फिल भयो विदेशमा बसेपछि हामीलाई घर देशको माया सबैलाई आउँदो रहेछ र हुँदो रहेछ। त्यो चाहिँ एउटा समाजसेवी मन, जसको मन चाहिँ एउटा समाजप्रति लगाव हुन्छ, समाजसेवी मन हुन्छ, त्यसले नै देख्ने धेरै हुनुहुन्छ हाम्रो सङ्गीहरू सबै त्यस्तो हुनुहुन्न, र त्यही मध्येमा उहाँ चाहिँ एउटा कृष्ण व्यक्तित्व हुनुहुन्छ, र उहाँले चाहिँ हामीलाई समाज घरको अभियानमा पनि खाजा खर्च र हामीले बाइक स्कुटी चलाएको देख्नु भएर र पेट्रोल खर्च भनेर ₹11,000 पनि हामीलाई पठाउनु भएको थियो, त्यसको लागि पनि तपाईँहरू सबैले उहाँलाई चाहिँ एकदमै धन्यवाद नानीमाया हुनुहुन्छ आज सबै समन्वय गर्ने चाहिँ, र उहाँ हाम्रो नानीमाया बहिनीलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनभने उहाँले खानाको व्यवस्थापन खाजाको व्यवस्थापन उहाँले बिहानदेखि नै खटेर आजको व्यवस्थापन गरिदिनु भएको छ, त्यसको लागि नानीमाया बहिनीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भन्दै मैले यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले नानीमाया गुरुङ बहिनीलाई र हाम्रो चन्द्रमाया आमालाई चाहिँ खादा लगाइदिएर सम्मान गरिदिनु लागि हाम्रो अध्यक्षज्यूलाई समाजज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद। अब यो कार्यक्रम हाम्रो एउटा अनौपचारिक कार्यक्रम भन्दा पनि औपचारिक कार्यक्रम नै हो, आज हामीले डेट तोकेर समय मिलाएर गरेको कार्यक्रम भएको भएर औपचारिक कार्यक्रम नै भन्नुपर्छ, र औपचारिक कार्यक्रम भएको भएर हामीले पहिला नै पर्दा पछाडि अथवा क्यामेराभन्दा बाहिर
हामीले सरसल्लाह पनि गरिसकेको भएर अब यस पछाडिको कार्यक्रम भनेको चाहिँ हाम्रो नानी माया गुन्जु सालीले चाहिँ अब उहाँले भिनाजुले पठाइदिनु भएको नगद चाहिँ ल्याएर हाम्रो उषाताजीज्यू र समयजज्यूलाई हस्तान्तरण गरिदिनुको लागि मैले हाम्रो नानी माया गुरुङ बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली पुगेन, ताली पुगेन। विशेष धन्यवाद हाम्रो कृष्ण कुमार गुरुङज्यू र कृष्णमाया गुरुङज्यूलाई र उहाँको आमा र नातिनी सन्जु गुरुङ र मन्जु गुरुङ साथै नाति रोशन गुरुङज्यूलाई र उहाँको रकम हामीले हस्तान्तरण गरिसक्यौँ। र अब मैले त्यो हाम्रो सम्मानको कार्यक्रम रहन्छ नगद प्राप्त गरेको छ र त्यो सम्मानको कार्यक्रमको लागि चाहिँ मैले समझ उहाँहरूले चाहिँ नगद रु 555,555 रुपियाँ हाम्रो समझुज्यू र कुसाताज्यूको हातमा दिइसक्नु भएको छ र अब यस पछाडिको कार्यक्रम भनेको चाहिँ अब उहाँहरूलाई हाम्रो समझुज्यू र अध्यक्षज्यूले कुसाताज्यूले सम्मान गरिदिनुको लागि मैले दुवैजनालाई अगाडि बढाउनको लागि हाम्रो साली नानी माया गुरुङ र पुलवामा चन्द्र माया गुरुङज्यूलाई सम्मान गरिदिनुको लागि हाम्रो समझुज्यू र कुसाताज्यूले अगाडि बढ्नुभएको उहाँलाई सम्मानको कार्यक्रम सकिसक्यो र म यो जुन एउटा हाम्रो उहाँहरू प्रेजेन्ट हुनुहुन्न उहाँहरू युपीमा हुनुहुन्छ र पनि उहाँहरूलाई सम्मान गर्न हामी एबल छैनौँ आज चाहिँ तर पनि इन फ्युचर कुनै पनि समयमा उहाँहरू आउनुहुन्छ त्यो बेलामा चाहिँ हामी उहाँलाई सम्मान गर्नेछौँ र पनि आज तथापि हामीसँग आज चाहिँ एउटा कोसिस स्वरूप उहाँहरूको नाममा लिएर आएको भएर उहाँहरूलाई हामीले उहाँहरूको शालीको हातमा हस्तान्तरण गरिदिनुको लागि चाहिँ मैले हाम्रो वृद्ध वयोवृद्ध पनि हुनुहुन्छ हाम्रो बालकुमार गुरुङज्यूलाई यो के भन्छ दोसल्ला खादा र भाँगा कृष्णमाया गुरुङज्यूको लागि हो र उहाँहरूलाई हामीले यो सम्मान गर्न सकेनौँ अहिले किनभने उहाँहरू यो एउटा हाम्रो तर्फबाट सम्मान स्वरूप उहाँलाई दिउँ र हामी फिजिकल्ली इन फ्युचर हामी उहाँहरू फेरि उहाँहरू आउनुहुन्छ र आए पछाडि हामी समाजले गर्ने प्रक्रिया हाम्रो एउटा रहन्छ नै त्यति बेला हामी गरेको छौँ तर भन्दै मैले यसको बारेमा छोटो विशेष शुभकामना धन्यवादको लागि मैले हाम्रो अध्यक्ष समाजको अध्यक्ष र यस क्याम्प आर्थिक क्याम्पेनको कुसाताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश विभागको सम्पूर्ण यहाँ उपस्थिति हाम्रो सल्लाहकारज्यू समितिको पदाधिकारीज्यूहरू लामा समूहहरूलाई सबैलाई नमस्कार। विशेष कृष्ण भाइ र कृष्ण बहिनी आमा परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामी हजुरहरू नभए पनि हजुरहरू विदेशमा हुनुहुन्छ लाइभ हेर्नु भएको छ आज हजुरको घरमा हामी आएर यसरी हामीलाई यो समाजको लागि यो महाअभियानको लागि उहाँ बसेर नि आज तपाईँले यत्रो ठुलो रकम दिएर हामीलाई तपाईँको घरमा आएर हामी खानापिना
सबै नानु माया गुरुङले गर्नुभयो, हामी धेरै खुसी छौँ। तपाईँहरूलाई, तपाईँको परिवारलाई सुख शान्ति होस्, एकदमै राम्रो होस्, फलोस् फुलोस्, नानीहरूको शिक्षा दीक्षा एकदम राम्रो होस्, सम्पूर्ण परिवारलाई सधैँ सुख होस्। र यो आउँदै गरेको विजय दशमी दिन एकदमै हाम्रो समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै शुभकामना दिन चाहन्छौँ। र आज हामी धेरै खुसी छौँ, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामी धेरै, हामी 15-20 जना जति परिवार भेला भएर तपाईँ घरमा आज खुसी साथ हामीले खायौँ पियौँ। अब पैसा पनि अब तपाईँले पुरै आज 555,555 दिनुभयो, तपाईँलाई एकदम मोरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो संस्थाको अध्यक्ष दिदी हुनुहुन्छ र अहिले हाम्रो यस अभियानको चाहिँ प्रसाद अध्यक्ष दिदी हुनुहुन्छ, उहाँले उहाँहरूलाई दसैँको सहित शुभकामना टक्राइदिइसक्नु भएको छ। र एकदम उसले मैले हाम्रो समयजुगज्यूलाई पनि धन्यवाद दिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते एन्ड छेजलो। आज वास्तविक मेरो सुल्टी या नभए पनि मलाई सुल्टी भएकै फिल गरिरहेको छु, किनभने मेरो सोल्टी यहाँ भिडियो कलमा नि हुनुहुन्छ, लाइभ हुनुहुन्छ। र आज यो हाम्रो आर्थिक यो जुन चाहिँ अभियानको एज अ म संयोजकको नाताले म के भन्न चाहन्छु भने हाम्रो यो हाम्रो घरको लागि ठुलो अभियान छ र हामीलाई अब पहिलो चरण हामीले सिचीहरू चाहिँ वितरण गरिसक्यौँ र के छुट्न बाँकी छ र हामीलाई अब आउने दिनमा यसरी हुन्छ भने मैले सोचेकै छु। र आज म मेरो कृष्ण छोरी र कृष्ण बहिनीलाई एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु, लगायत यहाँ मेरो नानीमा बहिनी प्लस ठुलामा यहाँ हुनुहुन्छ र सम्पूर्णमा यहाँ सबै उपस्थिति हुनुहुने सबैलाई मेरो फेरि वान सेकेन्ड स्याजलो एन्ड नमस्ते। र हामीले खायौँ पिउँ वास्तविक खाना पिउनुभन्दा पनि हाम्रै घरको लागि थियो, मेरो घर त छँदै छ, हाम्रो घरको लागि हो। यहाँहरूले दिल खोलेर नेपालमा हुनेदेखि लिएर विदेशमा हुनेदेखि लिएर दाजुभाइ दिदीबहिनी आमा बाबुहरूले अवश्य पनि यो कुराहरू हामीले अवश्य यो भिडियोबाट पनि बुझ्नुहुनेछ र हामीले पहिलो चरण छुट्टी बाँड्यौँ, दोस्रो चरणमा हामीले यो हल्का आर्थिकमा कति लेखौँ अथवा कति आउँदै गर्ने अनि मात्रै हामीलाई आँट र पावर आउँछ भन्ने मैले विशेष सूचीमा राखेका छौँ। र आज जति पनि मेरो टिममा आउनुभएको विशेष गरी सम्पूर्णमा यहाँहरूले यो कुराहरू पनि बुझिसक्नु भएको छ। र सबैभन्दा पहिला चाहिँ म अझै के भन्न चाहेँ भने अब हाम्रो यो ठुलो अभियान टू यो हाम्रो चरण वान चाहिँ सिद्धिसकेको छ, चरण टू भनेको आर्थिकको कुरा छ, चरण थ्री भनेको मतलब हाम्रो बाइङ गर्ने कुरा छ। यहाँहरूले यो भिडियो मार्फत हेर्नुपर्ने छ भन्ने मैले एउटा विश्वास दिएको छु। र आज नानीमा बहिनीले त्यस यो हामीलाई राम्रो खाना खानु आदरणीय मेरो सुनिने र बहिनीलाई म धन्यवाद दिन चाहन्छु र उहाँबाट हुने लाइफमा हुनेहरूले पनि यसरी दिनुपऱ्यो भन्ने मैले अपिल गर्न चाहेँ। र मलाई त्यहाँ छ, त्यहाँ निना होला, त्यहाँ हाम्रो राजेन्द्र भान्जा होला, यही मेरो म्यासेज हो। भान्जाले त्यो कुरा बुझ्नुपर्छ, जवाब छोरी बुझ्नुपर्छ भन्ने मैले यहाँ टु गर्न चाहेँ। गल्तीमा केही छ भने माफ पाउँदै धन्यवाद छोजो। अब हामी एकदम अन्त्यमा छौँ र अन्त्यमा मैले सबैलाई जान्नुपर्ने हुन्छ र जति पनि आज हाम्रो कृष्ण कुमार गुरुङज्यू तथा कृष्ण माया गुरुङज्यूको घरमा हाम्रो नानी माया गुरुङज्यूले विशेष किसिमले दुःख गरेर बिहान खाजा टन्न खुवाएर व्यवस्थापन गरेर हामीलाई एकदमै के भन्छ समाजलाई गर्नुपर्ने सबै कुराहरू व्यवस्थापन गर्नुभएको छ। त्यसको लागि जति पनि हामी यहाँ उपस्थित छौँ हाम्रो अग्रज सल्लाहकार गणेश दाई अनि भरराज गुरुङज्यू अनि हाम्रो बालकुमार गुरुङज्यू, युवराज गुरुङज्यू, रामबहादुर गुरुङज्यू, हाम्रो अध्यक्ष बाबुराम गुरुङज्यू, इन्द्रबहादुर गुरुङज्यू लगायत हाम्रो कल्पना गुरुङज्यू, जयसिता गुरुङज्यू अनि हाम्रो बहिनीहरू अनि हाम्रो एकजना गैर गुरुङ बहिनी दुर्गा राई बहिनीलाई पनि हाम्रो यस क्याम्पेनमा जोडिन आउनुभएको छ भन्दै आज हाम्रो यो हरेक उसको लागि जस्तै खाजा नगद अनि हामीलाई क्याम्पेनको सहयोगको लागि हाम्रो कृष्ण कुमार गुरुजीलाई चाहिँ मल लगायत हाम्रो सङ्घर्ष तमसमा इन्टार हामी सबै उपस्थित भएको जति पनि छौँ उहाँहरूको तर्फबाट तपाईँलाई वरिवरि धन्यवाद दिँदै आउने दिनहरूमा र आउने समय पनि
तपाईँको लाइफ तपाईँको भविष्य एकदम उज्जवल रहोस् भन्दै आजको यो हाम्रो कार्यक्रम यहाँ बन्द गर्न चाहन्छु। र बन्द गर्दै गर्दाखेरि र म सोच्छु एकछिन र त्यो भन्दै म उहाँलाई विशेष विशेष धन्यवाद दिँदै अन्त्यमा मैले हाम्रो ब्याफमा जति पनि हाम्रो कृष्ण कुमार गुरुङज्यू र कृष्ण माया गुरुङज्यूको ब्याफमा काम गर्नुभएको छ उहाँ साली अथवा बहिनी नानी माया गुरुङ बहिनीलाई केही टिप्स छ भने आज तपाईँले समय तपाईँको अफकोर्स तपाईँले मिहिनेत गर्नुभयो तपाईँले खट्नु भएको छ त्यसको बारेमा तपाईँले केही बोल्नुहुन्छ भने हाम्रो मिडिया सचिन ढलित दाईले तपाईँलाई क्याप्चर गरिराख्नु भएको छ तपाईँले दुई शब्द बोल्नुको लागि मेरो दिदी हजुरले पठाउनु भएको यहाँ कोसेलले चाहिँ मैले हस्तान्तरण ल दाईको आमा हुनुहुन्छ मैले त अघि त चुनावमा भनेर मात्रै परिचय गराएँ हाम्रो विशिष्ट व्यक्ति हुनुहुन्छ लघुकुमार दाई पनि उहाँलाई सम्झिन चाहन्छौँ हामी र लघुकुमार दाईको आमा चन्द्रमाया आमालाई पनि यो समाजघरले अस्ति चिठी पार्दा पनि हामी तपाईँको घरमा आइपुगेको थियौँ आमालाई चिठी पनि हस्तान्तरण गरिसकेको छौँ त्यसले जेनरली तपाईँले केही कुरा बुझ्नु भएको छ आमाले केही कुरा बोलिदिनु लागि चाहिँ मैले आमालाई हाम्रो क्यामेरामा ल आमा चन्द्रमाया आमाले पनि एकदमै हामीलाई स्विट निम्त भन्छ यसलाई होइन एकदमै एडभान्समा अब मेरो छोराबुहारी आउनुभए पछाडि र नयाँ घरमा पस्ने बेलामा सबै समाजमा आउनु भनेर उहाँले अग्रिम निम्त हामीलाई दिइसक्नु भएको छ र अझै फाइनल निम्त चाहिँ आमाबाटै आउनुहुन्छ भन्ने हामी अपेक्षा पनि राख्छौँ र आज चाहिँ हाम्रो इन्फर्मल कुरा हो यो र यसो यो भन्दै मैले सम्पूर्ण जति पनि हामी उपस्थित भएका छौँ तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आज हामी विशेष धन्यवाद चाहिँ हाम्रो कृष्ण कुमार सोली र कृष्ण माया गुरुङज्यू युट्युबबाट लाइभमा हुनुहुन्छ उहाँहरूलाई दिन चाहन्छौँ विशेष धन्यवाद उहाँलाई दिँदै आजको हाम्रो कार्यक्रम लाइन अन्त भएको म जानकारी लगाउन चाहन्छु।
Thank you.